नमस्कार विद्यार्थी भाइ बहिनीहरू, फेरि पनि तपाईहरुलाई आजको कक्षा कोठामा स्वागत गर्न चाहन्छु। आज म तपाईहरुको लागि पाठ 10 मा रहेको कृषिशालामा एक दिन भन्ने जुन हाम्रो संवाद रहेको छ, त्यो आज म संवादको बारेमा, त्यसको विषयवस्तुको बारेमा आज तपाईहरु समक्ष मैले एउटा भिडियो लिएर आइसकेको छु र हाम्रो जुन कृषिशालामा एक दिन संवाद रहेको छ, त्यो संवादतर्फ सुरुमा म लाग्न चाहन्छु। र संवादमा कुन कुन पात्रहरूको परिचय, पात्रहरूको प्रयोग गरिएको छ त भनेर मैले यहाँ चाहिँ पात्र परिचय थोरै हामी 2 मिनेट यसमा लिन्छु र त्यसपछि चाहिँ हामी कृषिशालामा एक दिन जुन रहेको छ त्यसको चाहिँ संवादतर्फ हाम्रो विषयवस्तुको अलिकति मैले विश्लेषण गर्न खोजेको मात्रै हो। यहाँ हेर्न सक्नुहुन्छ पात्र परिचय। पात्रमा यदि चर्चा गर्ने हो भने यसमा चाहिँ बद्री, त्यसपछि डोल्मा गुरुआमा एउटा शिक्षकको भूमिकामा देख्नु भएको छ भने अर्को चाहिँ महेन्दो, राम भरोस, भगत सिंह र हर्कध्वज, यिनीहरू चाहिँ के हुन् त विद्यार्थीहरू हुन्। यहाँ हामी लेखिदिरहेको छु है, विद्यार्थीहरूको भूमिका चाहिँ यिनीहरू देखा परेका छन् है। र डोल्मा गुरुआमा चाहिँ शिक्षक र बद्री भन्ने व्यक्ति चाहिँ यो जुन कृषिशाला खोलेका छन् त्यसको संस्थापक भनौं, त्यसको मालिक भनौं, बद्रीजी हुनुहुन्छ। अब यहाँ अलिकति सन्दर्भ उल्लेख गर्न चाहन्छु। यहाँ चाहिँ के गरिएको छ भन्दाखेरि यहाँ चाहिँ विद्यार्थीहरूलाई एउटा प्रोजेक्ट वर्क बनाउनु पर्ने हुन्छ, जसलाई हामी परियोजना भन्छौं। त्यो बनाउनु पर्ने भएको हुनाले डोल्मा गुरुआमाले यी विद्यार्थीहरूलाई, यी सबै विद्यार्थीहरूलाई चाहिँ लिएर बद्रीजीको कृषिशालामा गएकी छिन्। त्यहाँ गइसकेपछि जुन यिनीहरूको बीचमा कुराकानी भएको छ, कृषि विषयलाई लिएर जुन कुराकानी भएको छ, त्यो विषयलाई के गरिएको छ त यहाँ विषयवस्तु बनाउने काम गरिएको छ। म अब कृषिशालामा एक दिन भन्ने जुन हाम्रो संवाद रहेको छ, यसको विषयवस्तुको विश्लेषणतर्फ लाग्छु। यसमा के देखाइएको छ भन्दाखेरि सुरुमा डोल्मा गुरुआमाको साथमा महेन्दो, राम भरोस, भगत सिंह, हर्कध्वज विद्यार्थीहरू पनि जान्छन्, कृषिशालामा प्रवेश गर्छन्। कृषिशालामा गइसकेपछि सुरुमा चाहिँ डोल्मा गुरुआमाले, उहाँ चाहिँ बद्रीजी हुनुहुन्छ, बद्रीजीले चाहिँ अर्थशास्त्र विषयमा स्नातकोत्तर गर्नुभएको छ, मास्टर डिग्री गर्नुभयो। पछि चाहिँ 10 वर्ष सरकारी काम गरेर बिताउनु भयो र पछि चाहिँ त्यो काममा चित्त बुझ्दो नभएपछि, आत्मसन्तुष्टि नभएपछि त्यो काम छोडेर चाहिँ उहाँले के त कृषिशाला खोल्नु भयो भनेर डोल्मा गुरुआमाको कुरा सुनेर चाहिँ विद्यार्थीहरू छक्क पर्छ। यत्रो पढे लेखेको मान्छे किन यस्तो गर्यो होला? अनि विद्यार्थीहरूले प्रश्न गर्छन् बद्रीलाई, बद्रीजी तपाई मतलब यस्तो पढे लेखेको मान्छेले कृषि पेशा गर्न पनि कसरी मतलब तपाईले चित बुझ्दो छ त? अनि यसको उत्तरमा बद्री भन्छन्, हेर्नुस्, यो संसारमा जति वैज्ञानिक आविष्कार भए पनि जब जुन दिन वैज्ञानिकहरूले मान्छे खाना नखाइकन बाँच्न सक्छन् भन्ने उपकरणको निर्माण गर्छन्, अनि त्यो दिन मलाई यो प्रश्न गर्नु होला कि तपाई कृषि पेशामा किन लाग्नुभयो? किनभने कृषि पेशा भनेको यस्तो पेशा हो, एकले नगरे अर्कोले गर्नै पर्छ। यहाँ कृषि पेशा गरिएन भने कोही पनि मान्छे यहाँ चाहिँ बाँच्न सक्दैन, किनभने खानु सबलाई छ। तर अहिलेसम्म त्यस्तो उपकरण पत्ता लाग्न सकेको छैन जुन उपकरणले मान्छे चाहिँ भोकै अर्थात खाद्यान्न नखाइकन बाँच्न सक्ने त्यस्तो चाहिँ वैज्ञानिकहरूले अहिलेसम्म कुनै उपकरण बनाएका छैनन्। त्यसैले मैले चाहिँ के गरेको हो त, कृषि पेशालाई मैले के गरेको, आत्मसन्तुष्टिको लागि यो मैले आफ्नो पेशा बनाएको छु। अनि त्यस्तै कुरा गर्दा गर्दै विद्यार्थीहरूले अब प्रश्न गर्छन्, अब यो यसमा त तपाईलाई खोइ अब कसरी मतलब परिवार चलाउन त गाह्रो हुन्छ होला, त्यस्तो पनि कृषि पेशा त त्यस्तो खासै सम्मानको पेशा देखिँदैन। वास्तवमा हेर्ने हो भने समय सान्दर्भिक कुरा छ, किनभने हाम्रो जुन कृषि पेशा रहेको छ त्यो कृषि पेशालाई अहिले हेर्ने हो भने सरकारले पनि 2 नम्बर आँखाले हेरेको छ कृषि पेशालाई। किनभने कृषि पेशामा अहिले कोही जान चाहदैन।
कृषि पेसा कोही गर्न चाहदैन, खानु सबलाई छ। चामल गहुँ अब रोटी सोटी सबलाई चाहियो, तर काम कृषि पेसामा कसैले लाग्नु छैन। तर यो मानवले मात्र होइन, यसमा सरकारले पनि के गरेको छ त भेदभाव, अब कृषिलाई भनौँ भेदभाव नै गरेको छ भनेर पनि बुझ्न सकिन्छ। कृषि पेसालाई अब कसरी हेर्ने हो भन्दाखेरि, अब आत्मसन्तुष्टिलाई कसरी बनाउन सकिन्छ भन्दाखेरि विचार गर्ने हो भने यसमा के गरिएको छ भन्दाखेरि आत्मसन्तुष्टि भन्ने कुरा जुन छ नि, त्यो मान्छेले स्वयं निर्माण गर्ने हो। हामीले काम गर्दाखेरि सन्तुष्टि भन्ने कुरा भित्रबाट आउने हो। काममा चित्त बुझ्दो काम हुनु पर्यो। थोरै कमाई भए पनि यदि मनलाई हामी सन्तुष्ट गरेर राख्छौँ भने त्योबाट सुखी परिवार अरू केही पनि हुन सक्दैन। त्यो कुरा यहाँ बद्रीजीले राख्नुहुन्छ कि म यो पेसामा एकदम सन्तुष्ट छु, यो पेसा गरेर मलाई निकै खुसी लागेको छ, किनभने म त मानव सेवा पनि गर्दैछु। डोल्मा गुरुआमाले कुरा राख्छिन्, वास्तवमा कृषि पेसा भनेको त कृषि त अमृत हो। कृषि त अमृत हो। यो पेसाले आफूलाई मात्र होइन, हामी के गरिराख्छौँ त पुरै संसारका आफ्नो देशका सम्पूर्ण जनतालाई पनि पालिराखेका छौँ भन्ने कुरा गर्छिन्। त्यो कुरा सुनेर हाम्रा बद्रीजी भन्नुहुन्छ, ठिक भन्नुभयो डोल्मा गुरुआमा, यो पेसा भनेको मैले त्यसैको लागि अँगालेको हो। मैले काम गर्दा मलाई त्यो काममा सन्तुष्टि प्राप्त नभएपछि मैले चाहिँ के गरेको त कृषि पेसा अपनाएको। अब एउटा विद्यार्थीले के प्रश्न गर्छ भन्दाखेरि कि बद्रीजी तपाईँ यो पेसामा त लाग्नु भएको छ, तर के यो पेसाबाट तपाईँले आफ्नो परिवारलाई चलाउन सक्नुहुन्छ त भन्ने प्रश्न गरेको छ। त्यसको उत्तरमा बद्रीले यो पेसाबाट मैले आफ्नो परिवारलाई एकदम राम्ररी चलाउन सकेको छु। कसरी तपाईहरुले बताउँदैछु। हेर्नुस् है, अहिलेको जुन परिपाटी रहेको छ, कृषि गर्ने जुन प्रवृत्ति रहेको छ, मान्छेले थोरै जमिनमा धेरै उत्पादन गर्नको लागि अनावश्यक रूपमा रासायनिक मलको प्रयोग गरिरहेका छन्, कीटनाशक औषधि छरिरहेका छन्, जसको कारणले गर्दा कृषकको धेरै मात्रामा पैसा के गर्दैछ त बजारमा जाँदैछ। धेरै लगानी लाग्दैछ तर कृषि बाली कम उत्पादन हुँदैछ, जसको कारणले गर्दा धेरै यस्तो कृषकहरूलाई घाटा पनि भइरहेको छ, जसको कारणले यो पेसामा अहिले निकै घाटा पनि बेहोर्नु परेको छ। तर म के गर्छु भन्दाखेरि म चाहिँ यो रासायनिक खेती भन्दा पनि म परम्परागत खेती गर्छु। आफै मलको निर्माण गर्छु, आफै प्राङ्गारिक मलको विकास गर्छु, कीटनाशक औषधि आफ्नै तरिकाले बनाउँछु। अनि म चाहिँ के गर्छु त बजारमा मेरो पैसा चाहिँ जाँदैन र मेरो कृषिबाट पनि धेरै उत्पादन हुने भएको हुनाले मलाई चाहिँ मेरो परिवार चाहिँ एकदम राम्ररी चलाउन सकेको छु। हेर्नुस् विद्यार्थी भाइ बहिनीहरू, तपाईको डोल्मा गुरुआमाले पनि भन्नुभयो कि कृषि एउटा खाद्यान्न भनेको मान्छेको लागि अमृत हो। त्यो अमृत किन भन्नुभयो त? किनभने अमृत कुन खाद्यान्न हुन सक्छ त जुन खाद्यान्नमा रासायनिक मलको प्रयोग हुँदैन, कीटनाशक औषधिको प्रयोग हुँदैन, त्यो खाद्यान्न वास्तवमा अमृत हो। तर अहिलेको खाद्यान्न अमृत होइन। यो त कानुनी हिसाबले हेर्नु भने एउटा अपराधजनक काम हुँदैछ। जुन रासायनिक मलको प्रयोग गरेर अत्याधिक मात्रामा कीटनाशक औषधि छरेर जुन आजकल बाली उत्पादन गरेको हामी खाद्यान्न खाइरहेका छौँ, हामी के गर्दैछौँ? आधा विष खाँदैछौँ। त्यो खाद्यान्न होइन, आधा विष हो त्यो। किनभने त्यो रासायनिक मलले, त्यो कीटनाशक औषधिले हाम्रो स्वास्थ्यमा अहिले निकै प्रभाव परेको छ। खेतमा किरा मार्नको लागि अहिले जुन प्रकारले कीटनाशक औषधि छर्ने परिपाटी चलेको छ, त्यसले गर्दा माटो प्रदूषण हुने भन्ने हो भने, अर्को हावा प्रदूषण हुने, वायु प्रदूषण हुन्छ, तिम्रो पानी प्रदूषण हुन्छ। त्यो कारणले गर्दा मानव स्वास्थ्यमा अहिले ठुलो सङ्कट परेको छ। अर्को के हुन्छ भन्दाखेरि माटोमा जुन उर्वरा शक्ति हुन्छ त्यो नाश हुँदैछ। दिन प्रतिदिन माटो बन्जर बन्दैछ। त्यसैले अहिलेको खाद्यान्न भनेको के हो त? यो आधा विष हो। त्यसैले मैले चाहिँ के गरेको छु त घरमै आधुनिक तरिकाले, अब आधुनिक त नभनौँ, परम्परागत तरिकाले मैले के गरेको छु त खाद्यान्नको निर्माण गर्छु र प्राङ्गारिक मलको निर्माण गर्छु र विभिन्न किसिमका प्रविधिहरू अपनाएर मैले के गरेको छु त यो
किराफट्याङ्ग्रा भगाउने पनि काम गरेको छु। यो चाहिँ विधि अपनाएर म कृषि गर्दैछु, त्यसैले मेरो परिवार चाहिँ एकदम सन्तुष्ट छ। यो पेसाबाट मलाई निकै फाइदा हुन थालेको छ। अर्को कुरा हेर्नुहोस् विद्यार्थीहरू, हामी समय सान्दर्भिक कुरा गर्ने हो भने अर्को के छ भन्दाखेरि कृषि पेसामा अहिले आत्मसन्तुष्टि छैन, आत्मसम्मान छैन। अहिले कसैले ए तिम्रो बुवा के गर्नुहुन्छ भन्ने उत्तरमा मेरो बुवा त किसान हुनुहुन्छ भनिदियो भने ठिकै छ, अब तल्लो दर्जाको व्यक्ति होला भन्ने कुरा पनि गर्छ। यस्तो किसिमको के गरिएको छ त, कृषि पेसालाई दबाएर राखिएको छ। यहाँदेखि मात्र होइन, सरकारले पनि त्यही आँखाले हेरेको छ। त्यो कारणले गर्दा कृषि पेसामा आज कोही पनि जान चाहिरहेको छ। अर्को कुरा हेर्ने हो भने हाम्रो के हुँदैछ त, वर्षेनी हाम्रो करोडौं पैसाहरू हामी अर्को देशलाई दिइरहेका छौँ। खाद्य किन्नको लागि, चामल किन्नको लागि, धान किन्नको लागि लगभग अर्बौं पैसा हामी खर्च गर्छौँ। तर आफ्नै देशमा यति जमिनहरू छ, त्यो जमिनलाई उचित प्रविधि अपनाएर उचित सिँचाइको व्यवस्थापन गरेर त्यो चाहिँ काम गर्न सकिरहेको हामी छैनौँ। त्यो कारणले गर्दा के भएको छ त, अहिले हाम्रो कृषि पेसा निकै अब तल्लो दर्जाको रूपमा हुँदाहुँदै धेरैजनाले यो पेसालाई पनि त्यागिरहेका छन्। जसको कारणले गर्दा एक दिन खाद्य सङ्कटको ठुलो आपत पर्छ देशमा। अर्कोतिर हेर्ने हो भने कृषि पेसामा हाम्रा जुन वैज्ञानिकहरू रहेका छन्, कृषि पेसामा जुन कार्यरत कर्मचारी रहेका छन्, यदि उनीहरूले पनि मेरो छोरा चाहिँ कृषि पेसामा लागोस् भन्ने चाहदैन। यहाँ त यस्तो हाम्रो अहिले समय छ कि कुनै बेला हामी कुनै अभिभावकले आफ्नो छोराले बाबु तिमी अलिकति पढे लेखेर चाहिँ तिमी चाहिँ कृषि गर्नु है भनिदियो भने त अरू छरछिमेकको मान्छेले ए यो त पागल भएछ, बाउलाई आँटिसक्यो, छोरालाई त कृषक बनाउने कुरा गर्दैछ त भन्ने पनि कुरा गर्न बेर लाग्दैन। त्यस्ता कुराहरू पनि छन्। त खानु सबलाई छ, खाद्यान्न सबलाई चाहिन्छ, तर कृषि पेसामा कोही जान चाहिरहेका छैन। सरकारले यदि चाह्यो भने विभिन्न प्रकारका आधुनिक प्रविधिहरू ल्याएर यी रासायनिक मलले जुन कृषि पेसामा अहिले प्रभाव पारेको छ, वातावरणमा जुन प्रतिकूलता ल्याएको छ, त्यसलाई हटाउन सक्नुपर्छ। त्यसलाई हटाएर विभिन्न प्रकारका प्रविधिहरू ल्याएर माटो परीक्षण गरेर, माटो परीक्षण गर्न लगाउने, कुन माटोमा कस्तो किसिमको बाली हुन सक्छ, कुन प्रविधि अपनायौं भने हामीले राम्रो बाली उत्पादन गर्न सक्छौं भन्ने कुरा प्रविधिहरू अपनाउन सरकारले एकदमै अहिले खाँचो छ। यो सब हामीले यदि कृषि पेसालाई नै मुख्य आधार बनाउने हो भने हामी के गर्न सक्छौं त, देशमा भएको गरिबीलाई हटाउन सक्छौं, देशमा भएको बेरोजगारीलाई हटाउन सक्छौं। धेरै मात्रामा युवाहरू अहिले विदेश जाने भनौँ न, अहिले अब एउटा परम्परा नै भइसकेको छ, एकदम विदेश जाने, त्यसलाई चाहिँ हामीले चाहिँ हटाउन सक्नुपर्छ। युवाहरूलाई रोजगारीको अवस्था सिर्जना गर्नुपर्छ। र मलाई लाग्छ हामी सुन्छौँ, हामीले पनि सुनेको कुरा हो, ब्राजिल पछिको दोस्रो धनी देश हाम्रो पानीमा चाहिँ हाम्रो देश हो, तर यो देशमा सिँचाइको सुविधा छैन। सरकारले सिँचाइको मात्रै व्यवस्था गरिदियो भने धेरै जसो कृषकहरूलाई सिँचाइ गरेर आफ्नो खेतमा धेरैभन्दा धेरै बाली उब्जनी गर्न सक्छ। के हुनु पर्यो त, यदि समग्रमा भन्ने हो भने यी कृषि पेसामा जुन कृषि पेसालाई यो आधुनिक ढङ्गले जुन रासायनिक मलको प्रयोग गरेर, कीटनाशक औषधिको प्रयोग गरेर जुन यो कृषि पेसा मान्छेहरूले अब यो खाद्यान्न उत्पादन गरेको वस्तु खाँदैन, जसको कारणले गर्दा अहिले कति मान्छेको घरमा बिरामी पर्ने, अहिले त कसैको घर नहोला कि जसको घरमा यो के भन्छ उच्च रक्तचाप छैन, मधुमेह छैन, चिनीको बिमारी छैन। यो सब त्यो कारणले गर्दा के भएको छ त, अहिले बढ्दै गइरहेको छ, त्यो कारणले गर्दा अहिले यस्तो समस्याहरू आइरहेको छ। त्यसैले गर्दा सरकारले पनि के गर्नु पर्यो त, स्थानीय तहमा कम्तीमा पनि कृषिसँग सम्बन्धित वैज्ञानिकहरू लगाउनु पर्यो, माटोको उचित परीक्षण हुनु पर्यो, परीक्षण गरेर माटोमा के कुन बाली कुन बेला लगाउने, केमा कसरी गर्दा राम्रो हुन्छ भन्ने कुरा गर्ने चाहिँ यो चाहिँ हामीले एउटा
सरकारले एउटा सकारात्मक सोच राख्यो भने कृषि पेसालाई झन् हामी यो पेसालाई हामीले बढाएर हामी चाहिँ देशलाई अझ अग्रगतिमा विकासको गतिमा उठाउन सक्छौँ र युवाहरू पनि बेरोजगार हुन पाउँदैनन्। त्यसैले एउटा त के हुनु पर्यो भन्दाखेरि कृषि पेसालाई सम्मानको दृष्टिले हेर्नु पर्यो, किनभने एउटा कृषि पेसाले सम्पूर्ण मान्छेको खानको लागि आधार तयार गरेको छ। त्यसैले गर्दा यो संवादमा कृषिशालामा एक दिन भन्ने संवादमा चाहिँ यस्ता यस्ता कुराहरू के भएको छ त, विद्यार्थी र हाम्रा बद्रीको बीचमा संवाद भएको छ, जुन संवादलाई यहाँ प्रस्तुत गरिएको छ। त थोरै मैले यसको विषयवस्तुबारे चर्चा आज गरेको छु र थप कुराहरू तपाईहरु पाठ पढ्नुहुन्छ भने धेरै कुराहरू त्यहाँबाट पनि बुझ्न सक्नुहुनेछ। मैले एउटा मात्र अलिकति अब समग्रमा कुरा गरे हो, यसको विषयवस्तु बारेमा समग्रमा केही विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराएको हो। हस्त आजलाई यति नै र आजको भिडियो तपाईहरुलाई यदि मन पर्यो होला भने कृपया लाइक गर्नु होला, साथीहरुलाई शेयर गर्नु होला र मेरो च्यानललाई पनि सब्स्क्राइब गर्नु होला र आगामी दिनहरुमा पनि तपाईहरुको चाहे अनुसार चाहना अनुसार भिडियो बनाउने छु। जुन पाठको तपाईहरुको इच्छा रहन्छ भन्नु होला, त्यो पाठको पनि म भिडियो बनाउने एकदम प्रयास गर्ने छु। हस्त धन्यवाद। सबै विद्यार्थीहरुलाई नमस्कार। राम्ररी बस्नुस् र सुरक्षित रहनुस्।